नमस्कार, यहाँ हाम्रो कार्यक्रममा स्वागत छ। दर्शकबिन, यो कार्यक्रममा मूलत हामी शिक्षाको कुरा गर्छौँ र शिक्षासँग सन्दर्भ जोडिएका प्रत्यक्ष र परोक्ष रूपमा यससँग सम्बन्धित सरकार राख्ने विषयवस्तुहरू पनि यो कार्यक्रमको प्राथमिकतामा पर्छ। दर्शकबिन, भर्खरै चुनाव सम्पन्न भएको छ। केही समय अघि स्थानीय तहको चुनाव सम्पन्न भयो, अहिले प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव पनि सम्पन्न भएको छ, परिणाम पनि आइसकेको छ र यो परिणामले देखाएको छ कि अब देशमा 5 वर्षसम्म चल्ने सरकार आउने सम्भावना प्रबल बनेको छ। यसबाट हरेक तह र तबकाका व्यक्तिहरू अलि बढी उत्साहित भएको हामीले पाएका छौँ। सँगसँगै शिक्षा क्षेत्रमा लागेका विभिन्न व्यक्तिहरूको उत्साह पनि अब देश कसरी ड्राइभ हुनुपर्छ भन्ने कुरामा उहाँहरूले आफ्नो मत अभिमत जाहेर गरिरहनु भएको छ र खास गरी कुनै पनि देशको विकासको लागि शिक्षा अपरिहार्य छ र अझ खास गरी नेपालको कन्टेक्स्टमा भन्ने हो भने शिक्षा केवल सैद्धान्तिक केवल घोकन्ते मात्रै भयो। विद्यार्थीहरूले विश्वविद्यालयको सर्टिफिकेट त पाए तर त्यो सर्टिफिकेट व्यवहारमा कहाँ अप्लाई गर्ने भनेर उनीहरू आफै दुविधामा छन्। यसले गर्दा आम पब्लिक बोलीचालीको भाषामा भन्ने हो भने नेपालमा केवल विश्वविद्यालयले सर्टिफिकेट उत्पादन गर्यो र त्यो बेरोजगार उत्पादन गर्ने फ्याक्ट्री बन्यो भनेर आरोप पनि लाग्ने गर्छ। यो अवस्थामा अब देश कता जानुपर्छ, शिक्षाविदहरू के भन्छन्, यसै विषयमा आजको कुराकानी हामीले केन्द्रित गर्न लागेका छौँ। एकजना शिक्षाविद डाक्टर जीडी दाहाल आजको कार्यक्रमको अतिथि हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। मैले चुनावको अलिकति विषय जोड्न खोजेँ। वास्तवमा यो कार्यक्रम राजनीति होइन, तर राजनीतिमा शिक्षाको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। शिक्षित जोडिन्छ, एक्ज्याक्टली। शिक्षित जनशक्ति भयो भने राजनीतिले लिने बाटो पनि अर्कै हुन्छ फेरि। त्यसकारणले अब समग्रमा यहाँ चुनावसँग एकदमै हरेक मतदाताका धेरै ठाउँमा यहाँले घुम्नु पनि भयो, मान्छेहरू उत्साह चाहिँ अब देशको डेभलपमेन्टको हिसाबले हामीले शिक्षाको पोइन्ट अफ भ्यूबाट हेर्ने भने चाहिँ अब आशाको किरण चाहिँ नि फैलिन थालेको थालेको मैले त्यही अहिले म जनतासँग प्रत्यक्ष गएको होइन, किनकि त्यस्तो पोलिटिकल मान्छे म होइन। म एक किसिमले एकाडेमिसियन हुँ, अन्त कता कताबाट जोडिन्छ पोलिटिक्समा नजोडिन्छ होइन होइन, मेरो आफ्नो पनि फिलोसफी होला। तर पोलिटिकल मान्छे पोलिटिक्स गरेर हिँड्ने म होइन, म एकाडेमिसियन हो र म भनौँ न जुन एउटा कमाउने एज भयो त्यसपछि म एकाडेमिक लाइन नै हिँडेँ। कहिले कता न कतै कतालाई सहयोग गरियो होला, आफ्नो चाहिँ एउटा पर्सेप्ट हुनु स्वाभाविक अनि त्यो भएपछि चाहिँ तपाईँको अहिले म गएँ जनताकोमा, घर घरमा पनि गएँ। बेसी म अलिकति भनौँ न घर घरमा बुवा आमाको कस्तो हो पर्सेप्सन त्यो बुझ्न, त्यो भनेको एकदम कमन जनरल पिपुलको पर्सेप्सन बुझ्न घर घर गएँ। चितवनको केसमा मेरो आफ्नै जिग्री जिल्ला गएँ, गएपछि त्यहाँ के पाएँ भने अब चाहिँ स्थायी सरकार बन्नुपर्छ भन्ने सबको बुढा बुढाहरूको त्यही छ, 5 वर्ष सरकार चल्नुपर्छ, त्यो मलाई खुसी पनि लाग्यो। त्यो म्यान्डेट भनेको हजुरको जनताको म्यान्डेट, त्यो म्यान्डेटले भोलि एउटा निकास त दिन्छ। अहिले सरकार जसरी बनाउला तर यसरी बनाऊ भनेर दिएको म्यान्डेट बिगारेर उनीहरूले सरकार बनायो भने पनि त्यो उनीहरूले फेरि जनताले फेर्ने हो। अहिलेको हाम्रो नेपालमा जहिले पनि सुन्ने गर्छौँ कि यो चुनावमा आम मतदाताहरू अझ जुन शिक्षाको लेभल बढ्नु पर्थ्यो त्यो नभएको कारणले पनि अझै पनि मान्छेहरूले फोर्स र आश्वासन र भाषणमा पछि लागे। त्यो त सही हो, त्यो देखिन्छ। अहिले के देखिन्छ भने उनीहरूले कसले काम गर्न सक्छ त, लिडरसिप को हो भन्ने कुरा त्यसमा अवेरले छन् मान्छे। ओके, तुलना गर्छन् यसको र उसको भनेर तुलना गर्छन्। तुलना गर्दाखेरि कुन मान्छेले गर्न सक्छ, नेसनल लिडर को हो त्यसलाई जिताउने रहेछ अहिले त। त्यो एउटा ट्रेन्ड देखेँ मैले, त्यसमा मैले पनि युद्ध भएँ। अलिकति के गरेँ भने नेसनल लिडरलाई देऊ होइन, त्यो कुरा मैले भन्ने काम गरेँ। तर राम्रो राम्रो अरू लिडर पनि थिए, चितवनकै केसमा विक्रम पाण्डे पनि राम्रो मान्छे हो, उसले विकासको लागि केही काम गरे होला। प्रचण्ड कमरेड पुष्प कमल दाहाल पनि उहाँ नेसनल लिडर, इन्टरनेसनल लिडर भन्छ है। त्यस कारण चाहिँ उहाँ दुईजनाको तुलना भएन, एउटा माथि हुनुभयो धेरै तल अर्को हुनुभयो। त्यो कारणले चाहिँ प्रचण्ड अथवा पुष्प कमल दाहालले धेरै राम्रो मत ल्याएर जित्नुभयो, त्यो अर्को कुरा छ। म धेरै पोलिटिक्समा निस्किन चाहन्न, किनकि मलाई चाहिँ म के भन्छु भने डोन्ट केयर अबाउट द कलर अफ क्याट बट द क्यास मस्ट बी एक्ज्याक्ट भनेको हामीलाई पोलिटिक्स एबिसिडी जुन चाहिँ क्या आओस्, थाई सरकार आउनु पऱ्यो, देशको
जनताको जीवन स्तर माथि जान्छ ओके अब त्यो देखियो अब परिणाम पनि आइसकेको अवस्थामा जसुकैले जिते पनि एउटा स्थायी सरकार पाँच वर्षसम्म चल्ने सरकार बनोस् भन्ने अपेक्षा थियो त्यो करिब करिब पुरा हुने दिशातिर छ अब हामीले यहाँ एजुकेसनसँग जोडेर हेर्ने मान्छे रक्षा तपाईँहरू शिक्षाविद इन्टरनेसनल अनुभव पनि हासिल गर्नुभयो देशका हरेक मान्छेहरूको नानी पनि छाम्नु भएको छ तपाईँले आफ्नो शिक्षण संस्था पनि चलाउनु भएको छ अब अहिलेको समयमा नेपालको लागि आवश्यक शिक्षा चाहिँ कस्तो रहेछ त हामीसँग पढ्ने एउटा शैक्षिक जनशक्ति त धेरै भयो सर्टिफिकेट हातमा हुने त व्यवहारिक नलेज भएको मान्छे कम भयो यो अलिकति लामो एन्सर छ तपाईँले लामो एन्सरमा लगेर क्वेसन छोड्नु भयो होइन थोरै दुई तिन मिनट टाइम लिएरै भन्नुहुन्छ यो के छ भने नेपालको हिस्टोरिकल्ली हेर्ने हो भने पनि शिक्षालाई भनौँ त हाम्रो धेरै शिक्षाको लामो हिस्ट्री छैन इतिहास छैन म युनिभर्सिटी वार्सबाट पिएचडी गरेँ त्यहीँबाट पोस्ट डक गरेँ होइन तिनीहरूको शिक्षाको इतिहास 16 शताब्दीदेखि छ कसरी अझ कुछ कम्पेरेबलै हुँदैन 18 शताब्दी 200 वर्ष ग्याट बनाउँदैछ हाम्रो शिक्षा चाहिँ अस्ति भर्खरै नयाँ शिक्षा लागेको 2028 होइन बाट त्यस कारण चाहिँ अब हाम्रो इतिहासै बनाइने क्या शिक्षाको हामीले यसरी हेर्नु पऱ्यो हामीले के गर्न सक्यौँ सकेन भन्दा नि हाम्रो शिक्षामा कति लामो अनुभव छ भन्ने कुरा हो अनुभवै छैन एउटा सिङ्गापुर विकास हुँदा त तपाईँको चाहिँ होइन झन् 40-45 वर्षको इतिहासमा कायाकल्प गरिदिया थियो लिक्वाइले गरे नि त्यहाँ एउटा लिडर एजुकेसन लिडर उसले के पनि देखेन टाइनी पोर्टलाई कसरी म्याक्सिमम रुबारा बनाउन सकिन्छ भनेर उसले के पनि देखेन तर ह्युमन रिसोर्समै इन्भेस्ट गर्यो होइन ह्युमन रिसोर्सलाई यति स्किल बनाइदियो कि अहिले सिङ्गापुर तपाईँको चाहिँ विश्वको एउटा टेक्निकल माइन्ड भएको छ विश्वको ओ अमेरिकामा पढायो भने तपाईँको एकाडेमिक छ नि K-12 भनेको पहिला फर्मुलेट गरेको सिङ्गापुरले त्यस्ता त्यस्ता सिस्टम बनाएर विदेशीलाई भेट्ने भएको छ यो सबै के ब्रेनले गर्ने थोरै छ तर जति इतिहास थोरै भयो भने अरू अरू कन्ट्री आयो नि त विकास गरेर एसियन टाइगरहरू हेर्नु न जापान आयो तपाईँको यिनीहरू पनि इतिहास धेरै लामो छैन छोटो इतिहासमा प्र्याक्टिकल एजुकेसन बनाएर ठ्याक्कै चाहिँ देश विद्यालय सबै हालिदिए त्यो अनुसार जाने भने हाम्रो पनि 10 वर्ष टाइम धेरै लामो हो 10 वर्ष टाइम प्लट गर्न सक्यो नेपालमा किनकि हामी रिसर्च टाइनी पोर्ट भनेको सिङ्गापुरमा के पनि थिएन यहाँ त सबै कुरा छ हामीसँग के छैन जो मन छ जङ्गल छ यता छ उता छ टुरिज्मको प्लेस छ तपाईँ जे पनि छ नेपालमा के छैन तर यसलाई सही रूपले म्यानेज गर्नु पऱ्यो राम्रो म्यानेजरको कमी छ अब विकसित देशमा दर्शकले यहाँले भन्नुभएको छ चाहे अमेरिका भनौँ चाहे बेलायत भनौँ अथवा अस्ट्रेलिया भनौँ त्यहाँ चाहिँ नि एउटा एकाडेमिक एजुकेसन त छँदैछ तर इन द मिन टाइम त्यहाँ भेट कोर्सहरू भनेर भोकेसनल एजुकेसन ट्रेनिङको कुराहरूमा धेरै देखिन्छ नेपालमा हामीले जहिले पनि ब्याचलर पढ्नुपर्छ मास्टर्स पढ्नुपर्छ डिग्री हुनुपर्छ पढ लेखेको हुनुपर्छ भनेर यो शिक्षालाई मात्रै बढी हामी केन्द्रित भयौँ तर नेपालमा पनि पुरानो हामीले हेऱ्यौँ भने पुराना सिकर्मी डकर्मी अथवा पुराना कला कौशल मन्दिरहरूको मूर्ति कुदेको त्यो हेर्ने भने त त्यो पनि एउटा विशेष खालको सिप थियो नि मान्छेहरूसँग तर त्यसलाई एउटा टेक्निकल र भोकेसनल एजुकेसनसँग जोडेर गरिखाने शिक्षातिर हामी कम लाग्यौँ हो तपाईँले एकदम सही भन्नुभयो विदेशमा त्यही हो विदेश र नेपालमा के फरक भन्दा 11-12 सालको शिक्षा त्यही हो मैले धेरै योभन्दा पहिलाको एउटा इन्टरभ्यूमा भनेको थिएँ यो कुरा 11-12 सालसम्म पढाउने कुरा त्यही हो तर उनीहरूले पढाउने तरिका फरक छ टिचिङ पेडागोजी भन्छ त्यो स्टुडेन्ट सेन्ट्रिक छ हाम्रो टिचर सेन्ट्रिक भयो हामी त गएर बोर्डमा पढाउँछौँ बोर्डमा पढाउने होइन उनीहरूलाई काम दिने सिचुएसन फिल्डमा पढाउने ल जाऊ यो गर त्यो गर भनेर पढाउने हो यो कुरा मैले पहिलाको इन्टरभ्यू भनेको थिएँ अब कुरा के छ भने विद्यार्थीलाई ज्ञान दियो सिप दिएन हाम्रो एकाडेमिक इन्स्टिट्युसनमा त्यही हो विदेशमा के गर्छ भने त्यो शिक्षामा सिप पनि हुन्छ सँगसँगै अनि उनीहरूले नलेज पनि हुन्छ सिप पनि हुन्छ त्यो मान्छेलाई पढायो भने पर्फेक्टली काम गर्न सक्छ हाम्रोमा त्यो कमी छ टोटली कमी छ म त भन्छु नि म त विदेश खान त्यता त्यता युनिभर्सिटीमा तपाईँको कन्फरेन्स गराएँ वर्कसप गराएँ के गरेँ धेरै ठाउँमा अवार्ड भए र आएँ म नेपालमा होइन नेपालमा आउँदाखेरि साँच्चै अप्ठ्यारै छ यहाँको शिक्षा नै तपाईँको चेन्ज गर्नुपर्छ अब यसलाई रिफर्म कसरी गर्ने त समस्या रिफर्म गर्न सजिलो छैन सर यहाँ टियु तयार हुनु पऱ्यो पोखरा युनिभर्सिटी तयार हुनु पऱ्यो काठमाडौँ युनिभर्सिटी तयार हुने यी भनेको चाहिँ तपाईँको चाहिँ नलेज डिसिमिनेट गर्ने सेन्टर यी हुन् यी सुधारिन जरुरी छ हुन त म कोन छ मान्छेहरूलाई सुधारिनुहोस् भन्ने उहाँहरूलाई कोर्स परिवर्तन गर्न जरुरी छ मोर तपाईँको भोकेसनल प्र्याक्टिकल बनाउनु जरुरी छ भोकेसनल एजुकेसन भनेर हेला गरी चलन हाम्रो कन्ट्रीमा अझै पनि छ त्योभन्दा यो फर्मल एजुकेसनभन्दा सिटिबिटीबाट ट्रेनिङ लिएको मान्छेको विदेशमा धेरै ठुलो स्कोप छ तपाईँ नै बुझ्नुहोस् कुन शिक्षा दिने हो
त्यसकारण शिक्षा दिनुपर्छ एकदम अपडेटेड शिक्षा तर यही भोकेसनललाई अलिकति लामो बनाएर अमेरिका युरोपतिर पोलिटेक्निक भनेर पढाउँछन् कि त्यहाँ त्यहाँ चार वर्षको अनर्स कोर्स हुन्छ हो त्यस्तै कोर्स दिनुपर्छ स्विजरल्यान्डमा जान कति राम्रो कोर्स पढाउँछ उनीहरू डुअल त्यहाँ त डबल डिग्री छ पनि छ त्यहाँ कतिपय इन्स्टिच्युटमा छ त्यो डबल डिग्री कतिपय सिङ्गल डिग्री पनि छ तर उनीहरूको त्यही हो इन्टर्न गराउँछन् यो गराउन बिजनेस प्लान देखाउँछन् अनि कसरी ब्याङ्कमा एप्लाई गर्ने प्रोजेक्ट बनाउँछन् अब त्यो त्यही प्रोजेक्ट अनुसार बिजनेस गर्छ कुरा फरक छ जम्मै कुरा त्यो स्टुडेन्ट हुँदा सिकाएको छ हाम्रो त्यो प्र्याक्टिकल नलेज नै छैन अब यहाँका शिक्षाविदहरूलाई भन्यो भने यो कुरा सायद अब कसरी लिनुहुन्छ आइडो न मलाई थाहा छैन मेरा गुरुहरू पनि हुनुहुन्छ कतिपय अब उहाँहरूले नराम्रो सिकाउनु भयो होइन राम्रो सिकाउनु भएको छ त्यो सबै कुरा तर कोर्स समयअनुसार अपडेट गर्नु भएको छ कुरा के हो भने उहाँहरूले अब चाहिँ परिवर्तन भयो है अब भोकेसनललाई एकदम स्किल तपाईँको चाहिँ बेस एजुकेसन दिउँ भनेर उहाँहरूले सोच्नुपर्ने हो उहाँहरूलाई अब भनौँला भन्न त त्यो भएर अलिकति कोर्स चाहिँ स्लाइटली प्र्याक्टिकल बनाइदिउँ भने यही शिक्षाबाट धेरै गर्न सकिन्छ नि सर धेरै गर्न यही शिक्षाबाट तर अब यस्तो खालको फोरा शिक्षा दिने होइन फोरा शिक्षा म नि बाहिर भोगेँ नि सर म त पिएचडी एमफिल गर्दा म सबै अध्ययन गरेँ नि कसरी पढाउँ एजुकेसनमै पिएचडी भयो भने मलाई सजिलो हो एजुकेसन एन्ड डेभलपमेन्ट मेरो पिएचडीको त्यही हो तर पोस्ट डक चाहिँ मेरो युरोपियन मोनिटरी पोलिसी होइन अब त्यस कारण युरोपियन मोनिटरी पोलिसी पनि अब मोनिटरी पोलिसी कसरी डेभलप गर्ने भने डिभेन गर्ने रहेछ त्यो पनि आइडिया अब मैले नेपाल भर्खरै चेन्ज गर्दै गरेको अवस्थामा भएको भएर मैले नेपालको भित्रीभित्री रिसर्च गरेँ ओके हरेक डेटाहरू म यहाँ नबसेँ भने लिएँ कहाँबाट पाइन्छ स्रोतहरू लिएँ मैले रिसर्च गरेँ धेरै ठाउँमा मैले राम्रो रिसर्चको आउटकम निकालेँ ओके तर त्यही आउटकमलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने अब यहाँ प्रब्लम हुनसक्छ भोलि है तर मेरो माइन्ड के बनाएको छ भने सबै कुरा मान्छेले गर्ने छ मान्छेले गर्ने हो अब त्यो शिक्षालाई आधुनिकीकरण बनाउन सकिएन भने अब ट्रेनिङ दिने हो म त्यही भन्छु त्यही भएर मैले आएर यो ग्लोबल कलेज अफ म्यानेजमेन्ट यो संस्थामा एमडिपी भने फ्याकल्टी डेभलपमेन्ट ट्रेनिङ म्यानेजमेन्ट डेभलपमेन्ट ट्रेनिङ एमडिपी भन्छ अनि ग्रेजुएट होइन डिग्री पोस्ट ग्रेजुएट डिग्री पिजिटी कोर्सहरू सबै बनाइरहनु भएको छ सरहरूले मैले नि अलिअलि सकेको ठाउँमा कन्ट्रिब्युट गरेको छु म देश विदेश पनि अहिले पनि गइरहेको छु त्यहाँ कसरी पढाउँदो रहेछ भनेर अस्ति भर्खरै पनि गएँ अब फेरि अर्को हप्तातिर डाक्टर साहब म यो प्रसङ्गमा फेरि आउँछु हामीले अघि पनि ट्रेनिङ यो टेक्निकल एजुकेसन अनि मान्छेसँग सिकयुक्त शिक्षाको कुरा गर्दै थियौँ नेपालमै पनि सिटिभिटी अघि यहाँ नाम लिनुभएको थियो नभएको त होइन सिटिभिटी नेपालमा मान्छेहरूलाई अझै पनि उहाँहरूले दिने प्लम्बिङ इलेक्ट्रिकल अथवा अरू कुनै पनि तालिम यस्तो पनि अलिकति तेरो केही क्षमता रहन्छ है यस्तो काम गरिस् भनेर अझ हेय भावले हेर्ने डिग्निटी अफ लेबर नभएको कारणले पनि मान्छेले त्यतातिर जान त्यति धेरै इन्ट्रेस्ट नभएको देखिन्छ नि सरले कति राम्रो कुरा उठाउनु भयो वास्तवमा चाहिने त्यही हो त्यही भोकेसन हाम्रोमा थोरै भयो कोर्स छोटो भयो एक डेढ वर्ष कोर्स होइन चार वर्ष कोर्स हाल्नुपर्छ तिनीहरूलाई ठ्याक्कै चार वर्ष कोर्स गभर्मेन्टले फन्डिङ गरिदिएको हुन्छ नि गरिब बेला गभर्मेन्टले पढाइदियो के भर पर्छ कमाउने हुन्छ नि भोलि गभर्मेन्ट फन्डिङ अथवा हाम्रा प्राइभेट इन्स्टिट्युटहरूलाई दियो भने हामी केही पर्सेन्ट स्कलरसिप दिन सक्छौँ कि गरिबलाई सिकाउनु पऱ्यो नि त्यो म त के भन्छु भने विकास हजुरको चाहिँ यो गरिबको झोपडीबाट सुरु गर्नुपर्छ होइन हाम्रो दुई तिनजना मान्छे त्यता पाएँ त्यसमध्ये चाहिँ अलिअलि है म भनौँ प्लिज थोरै पोटी जोडिन्छ जोडियो भने के गर्नु पर्दैन बिपीको त्यो धारणा थियो ठ्याक्कै त्यो धारणा क्याच गर्ने अहिले पुष्प कमल दा प्रचलनमा त्यही धारणा पाएँ मैले ठ्याक्कै गरिब कमलको अनि तेस्रो होइन मैले केपी ओलीमा त्यो पाएँ ओके मान्छेहरू रहेछ लिडरहरू कङ्ग्रेसमा पनि केही मान्छे छन् एकदम बिपिजी त उहाँ कङ्ग्रेसबाटै आएको त्यही यस्ता यस्ता मान्छेलाई ठाउँ दिनु पऱ्यो कि जनताले जनताले चुनेर पठाउनु भएको छ उहाँहरूले त्यसमै अब हामी आशा गरौँ राम्रै हुन्छ होइन अब के गर्नुहुन्छ म पोलिटिकल मान्छे होइन तर तपाईँ केही भन्यो भने म भनिदिन सक्छु उहाँहरू अनेस्टली काम गर्ने मान्छे हो ओके उहाँहरू काम गर्नुहुन्छ काम गर्ने मान्छेले सबैले वातावरण बनाइदिन्छ हेर्नुहोस् अब के हो भन्दा गभर्मेन्टले प्राइभेटलाई पनि पब्लिकलाई पनि फेसिलिटेटरको रोल प्ले गरिदिनुपर्छ उहाँहरू त्यो छिटमा गएर प्राइभेटले कसरी गभर्मेन्ट सुड क्रिएट दि कन्डिसिभ इन्भाइरोमेन्ट भन्छ कि प्राइभेट बिजनेसलाई खास गरी अहिले प्राइभेटाइजेसनको जमाना छ हामी साह्रै पब्लिकतिर पनि जाने होइन पब्लिकतिर जानेछ शिक्षामा स्वास्थ्यमा पब्लिक जान सक्छ तर पब्लिक आफैमा मेच्योर नभइकन प्राइभेटलाई कन्ट्रोल गर्नु हुँदैन
अझै एजुकेसनमा 8-10 वर्ष लाग्छ मैले यो भनेको छु अब गभर्मेन्टले के सोच्ला होइन गभर्मेन्टको आफ्नो सोच होला अब आउने गभर्मेन्टको अथवा एक्जिस्टिङ गभर्मेन्टको आफ्नो ठाउँमा छ तर कुरा के हो भने एकैचोटि पब्लिकलाई मात्रै प्रमोट गर्न खोज्दाखेरि प्राइभेटसँग पैसा छ अहिले त्यहाँ प्राइभेटलाई प्रमोट गर्दै गर्दै म वेलफेयर राज्य चाहिन्छ भन्ने मान्छे हो वेलफेयर राज्य बुझ्नुहुन्छ सर त घुमिरहनु भएको छ यत्रो सजिलो सबै कुरा थाहा छ वेलफेयर राज्य भनेको स्क्यान्डिनेभियस कन्ट्री हो त्यो कन्सेप्टबाट विकास गर्ने त्यहाँ अब हेर्नुहोस् पब्लिक सेक्टरको ट्रान्सपोर्टेसन छ तपाईँको कति राम्रो छ ट्रान्सपोर्टेसन कति राम्रो एजुकेसन छ एजुकेसन फ्री छ हेल्थ फ्री छ इन्सुरेन्स थोरै दिन्छ होइन हेर्नुहोस् त बुढेसका एलाउन्स त्यस्तो राम्रो छ वेलफेयर राज्य के नेपाललाई वेलफेयर राज्य बनाउन सकिन्छ नि यहाँ त कमिटमेन्ट नगर हो नि त वेलफेयर राज्य बनाएर चलाएन भने त्यस्तो हुन्छ तर यसको पछाडि के छ भने सर म थोरै सिकाउँ है यसको पछाडि चाहिँ ह्युमन इस्यु चाहिँ डेभलप बनाउनु पऱ्यो कि मान्छेलाई नबनाएसम्म देश विकास हुँदैन म ठोकेरै भन्छु मान्छे बनाउने हो होइन मान्छे राम्रो निकाल्ने हो नलेजेबल मान्छे बनाउने हो पढे लेखा मान्छेलाई तान्ने हो आऊ काम गर भन्ने विदेशमा गएर तिमीहरू चाहिँ होइन विदेशमै नबस आऊ काम गर होइन कन्डिसिभ इन्भाइरोमेन्ट क्रिएट गरिदिने उनीहरू रिसर्च गर्न चाहन्छ रिसर्च सेन्टर बढै बढे खोलिदिने ल रिसर्च गर नेपालको रिसर्च गर विदेशको रिसर्च गर विदेशी पैसा ल्याऊ उनीले ल्याउँछ पैसा गभर्मेन्टले त बनाइदिए मात्रै हुन्छ नि पैसा हेर्नुहोस् पैसा जाँदै थाल्छ कि हामीसँग त्यो पैसा भएन त्यो पैसा भएन भन्नै पर्दैन एउटा रिसर्च गर्नु भयो भने करोडौँ करोड पैसा हुन्छ अब यहाँ त अब होइन हामीले गरिहाल्नु मात्रै हो जति पनि इट टेक्स टाइम भन्दा सुरु गरिहाल्नु पऱ्यो कि यस्ता रिसर्च सेन्टरहरू खोलिदिने विदेशी पैसा आउँछ नि त डलर आउँछ युरो आउँछ तपाईँको चाहिँ होइन यहाँ होला सबै कुरा आउँछ पैसा रिसर्चमा पैसा छ अब मेरो एरिया भएर त्यतादेखि त्यस्तो बिजनेसमा पनि त होला नि त्यो पैसा त आई डोन्ट नो होइन मलाई थाहा छैन बिजनेस राम्रोसँग चलाउन सक्यो यो सबैको लागि त स्किलको ह्युमेनिसो चाहियो नि मान्छेसँग सिप चाहियो कि सिपै छैन हामीसँग अब यहाँले एडभाइस दिनु न देशभरि अब अहिले 7-8 प्रदेश छ अब त यो पोलिटेक्निक इन्स्टिट्युटहरू देशभरि हुनु पऱ्यो हरेक प्रदेशमा कम्तीमा एउटा उदाहरणीय रूपमा एउटा स्याम्पलको रूपमा आउनु पऱ्यो त्यो त यो विषयमा नेताहरूले म भन्छु अब होइन उहाँहरूले सोधेकै छ नि त मैले त्यति भन्दै हिँडेर भएदेखि उहाँले सोध्नु पऱ्यो नि कम्तीमा यही कुरा जुन कुरा भने म त प्र्याक्टिकल भोगेर आएको छु विदेशको एजुकेसन त्यत्रो 5-6 वर्ष सिकेर आएको छु नि त त्यो कुरा त म भन्न सक्छु नि त तर अब सोध्नु त पऱ्यो नि त जुन कुरा सोधेर ल कसरी गर्ने होइन म मात्रै होइन म जस्तो पढाएको मान्छे धेरै छन् हेर्नुहोस् पढाए धेरै जानेका मान्छे नेपाली अलिक स्किलफुल मान्छे छ तिनलाई ल्याउने यहाँ ल जस्तो एक दुईजनाको नाम कसै ल्याउँला कसै सोधे ल्याउँला यति स्किलफुल इमेन्स टोरन्टो युनिभर्सिटीमा तपाईँको चाहिँ उता मिजिगन युनिभर्सिटीमा डिन छन् हाम्रा मान्छेहरू त्यत्रो त्यत्रो युनिभर्सिटीमा टप टप लिडर छन् तिनलाई डाक्नु पऱ्यो नि यहाँ हाउ एजुकेसन बनाऊ भने बनाइहाल्छ नि हामी त इन्भाइट नगर्ने तिनलाई होइन उनी पैसा ल्याउँछ भने वास्तै नगर्ने सम्भावना देखिन्छ त्यही भएर त मैले सबै कुरा भन्छु होइन सम्भावना छ तर के हुनु पर्यो भने त्यो सम्भावनालाई क्यास गभर्मेन्टले गर्ने हो प्राइभेटले मात्रै गरेर हुन्छ प्राइभेटले भने पत्याउनु पत्याउँदैन गभर्मेन्टले भने ठ्याक्कै पत्याउँछन् विश्वास गर्छ ल पैसा ल्याऊ हाल त्यो पैसाको जिम्मा हामी छ भनेर ऊ मोदीले जस्तो पुग्न सकिँदैन पैसा कति आउँछ कति आउँछ नेपालीले कम पैसा कमाएको छ विदेशमा त्यति पैसा आए नि हुन्छ विदेशीको पैसा नै आउँछ यहाँ त एफडिआई आउँछ अब त्यो ल्याउने बाटो बनाउनु पऱ्यो नि अब त्यो बनाउनु सक्यो भने नेपाल त अलिकति मात्रै विदेशी पैसा हाम्रो म्यानेजमेन्ट हेर्नुहोस् राम्रो म्यानेजमेन्ट बनाउनु पऱ्यो अब जस्तो हलोदेखि हाइडोसँग कुन कुन ट्रेनको नारा पनि थियो त्यो चाहिँ भने आएन हाम्रो एग्रिकल्चर यदि प्रस्पेक्ट भएको ठाउँ छ हामी त तपाईँको अर्ग्यानिक चिज उत्पादन गरेर एसियाभरि पठाउन सक्ने क्लाइमेट छ हामीसँग तपाईँको एकदम चिसोदेखि लिएर मिडिल खालको तराईमा एकदम राम्रो खालको टेम्परेचर हट टेम्परेचर हेर्नुहोस् त के उत्पादन हुँदैन त्यस कारण हामी भाग्यमानी पनि हौँ अभागी किन हौँ भन्दा राम्रो म्यानेजर अहिलेसम्म पाएँ ओके अब फेरि केही हुन्थ्यो होला हेर्नुहोस् त्यो केही गर्छु भन्ने मान्छेले अपर्च्युनिटी पाएको छैन होइन केही मान्छेहरू मैले माओवादीमा देखेँ केही मान्छेहरू तपाईँको काङ्ग्रेसमा देखेँ केही मान्छेहरू एमालेमा देखेँ एमालेमा पनि त्यस्तो ह्युमन रिसोर्स रहेछन् अनि केही मान्छेहरू अरू राप्रपा इन्जिनियरमा पनि छन् ती गर्ने भन्ने मान्छेलाई छ नि ठाउँ दिनुपर्छ के ठाउँ दिने होइन केही गर्छु भन्ने मान्छेहरू बाहिर जान दिने होइन आऊ गर भन्ने भन्यो भने तपाईँको चाहिँ सबैले दिल खोलेर गर्छन् ओपन गरिदिनुपर्छ त सबैको दायित्व हो देश बिनामी बनाउने भनिदियो भने सबैले शिक्षा क्षेत्रबाट एग्रिकल्चर सेक्टरबाट एक्सपर्ट छन् के देश विदेशमा तिनलाई एक ठाउँमा जम्मा गऱ्यो भने देश विकास गर्न गाह्रो छैन अब डाक्टर साहब यो त भयो देशको प्रस्पेक्टको कुरा जुन अघि यहाँले यस अगाडि पनि भन्नुभएको छ कि यहाँ जुन कलेजमा आबद्ध हुनुहुन्छ
यहाँ चाहिँ नि यस्तै कुराहरूलाई एउटा प्रयोगको रूपमा उदाहरणको रूपमा यहाँ प्रयोगशाला एम यो म्यानेजमेन्ट डेभलपमेन्ट ट्रेनिङ फ्याकल्टी डेभलपमेन्ट ट्रेनिङ यो एउटा साथी हो साङ्केतिक एउटा प्रयोगात्मक कुरा एउटा नमुनाको रूपमा देखाउन खोज्नु भएको यो कुरा यसमा के हुन्छ वास्तवमा ट्युको कोर्स पियुको कोर्स कि कोर्स चाहिँ शैली चाहिँ हुन्छ उनीहरू एग्री गर्नु पऱ्यो उहाँहरूले एग्री गर्नु पऱ्यो हाम्रो टिचरहरू र स्टाफको को दायित्व छ चेन्ज गर्ने फ्याकल्टी मेम्बरहरूद्वारा यो इटेक टाइम के अब छोटो मैले के हेरेँ भने अब हाम्रै इन्स्टिट्युटमा पढ्नेहरूलाई कम्तीमा हुन त ग्लोबल गरेर इमेजै राम्रो छ हेर्नुहोस् मेरो के छ भने अहिले सबभन्दा इम्प्लोएबिलिटी हेर्ने हो भने ग्लोबल कलेजको इभन एमबिए पढ्नेहरूको एमबिएस बिबिएस पढ्नेहरूको पनि इम्प्लोएबिलिटी एमबिए पढ्ने बिबिए पढ्ने भन्दा कम छ त्योभन्दा बढी नै छ अस्ति त्यो एउटा सानो अवार्ड दिएको थियो त्यो अवार्डमा उनीहरूले मेन क्राइटेरिया इम्प्लोएबिलिटी र उनीहरूको चाहिँ बिहेभियर कस्तो भयो कुन कलेजबाट पढेको स्टुडेन्टको बिहेभियर कस्तो भन्दाखेरि अवार्ड पाएको थियो कि 2013-14 पाउँदै आएर चाहिँ राम्रो कुरा आउँथ्यो अनि कुरा के रह्यो भने त्यही स्किल भएन नभएपछि हामीले के अरे स्किल दिनुपर्छ अब एमबिए त गऱ्यो हेर्नुहोस् एमबिए त गऱ्यो स्टुडेन्टले तर गएर पढाउनु चाहिँ भन्दा त जहिले क्लासभित्र होइन त्यो भइसक्यो त्यो क्षमता दिनुपर्छ टिचिङ पेडागोजीको कुरा गर्ने रिसर्च कसरी गर्ने पढाउने कसरी कवि जान्ने कसरी कमभन्दा कम फेल हुने बढीभन्दा बढी पास गर्ने तर स्किल कसरी गेन गर्न सकिन्छ भन्ने प्रकारले चाहिँ हामीले लैजानुपर्छ भनेर एमडिबी फ्याकल्टी डेभलपमेन्ट ट्रेनिङ त्यसरी आएको यो ट्रेनिङ बेसी रिसर्च गर्ने आइडिया आउँछ पढाउने आइडिया आउँछ पेडागोजीका कुरा हुन्छन् त्यहाँ विद्यार्थी छोटो छोटो कसरी कोर्स सिध्याउन सकिन्छ कसैले राम्रो पढाउन सकिन्छ धेरै फरक हुन्छ सर यो ट्रेनिङ दिइसकेपछि यो फ्याकल्टी डेभलपमेन्ट प्रोग्रामको तर म्यानेजमेन्ट डेभलपमेन्ट प्रोग्राम भनेको भेग छ ठुलो छ यो एरिया कम्तीमा म्यानेजमेन्ट डेभलपमेन्ट सयौँ कोर्स हुन्छ ओके एउटा एग्रिकल्चरलाई कसरी मोडर्नाइज गर्ने कसरी सप्लाई चेन म्यानेज गर्ने होइन त्यसै गरी एग्रिकल्चरलाई तपाईँको चाहिँ एकदम उत्पादनमूलक कसरी बनाउने ती ट्रेनिङ हुन्छन् यी कतिपयले दिइरहेका छन् जस्तो चाहिँ एसएमबी भन्ने संस्था त्यसै गरी स्विस डेभलपमेन्ट प्रोजेक्ट एसटिसी के भन्छ होइन कोअपरेसन यिनीहरू थुप्रै छन् विदेशी संस्थाहरू तिनीहरूले दिइराखेकै छन् र तिनै मान्छे हायर गरेर नभनौँ त्यो उहाँ मान्छे उहाँ तिनै मान्छेहरूलाई दायित्व दिएर ओके कोच उहाँहरूले पनि बनाउनु भएको छ सबै खटेर बनाउनु भएको छ मैले जहाँसम्म बुझेअनुसार चाहिँ सबैले राम्रो कोर्स बनाउन हेल्प गरिरहनु भएको ओके होइन त्यो कोर्स बनाएर हामीले उहाँहरूलाई पस्किन लगाएको जसलाई निड छ ओके हाम्रो निस्केका एमबिएसका स्टुडेन्टहरू चाहिँ एमबिएस पढ्छन् निस्किनेको लागि एउटा ट्रेनिङ लिएर पढाउँछ अब टिचिङ गर्न यस्तो गर्न चाहन्छ भने एफडिबी दिन्छौँ होइन तपाईँको चाहिँ हामी केही गर्न तपाईँको चाहिँ बिजनेस गर्न चाहन्छ भने एमडिबी दिन्छौँ ओके एमडिबी दिएर प्रोजेक्ट बनाएर ल जाऊ इन्क्युबेसन सेन्टर पनि हाम्रै छ हामी पैसा सिट मनी पनि हामी नै हालिदिन्छौँ ओके हालिदिन्छौँ बिजनेसमा लगाउँछौँ भनेको यहाँभित्र पढ्ने विद्यार्थीहरूलाई बाहिरको लागि इन्क्युबेसन सेन्टर दिएर ओके त्यो गर्न त हामीसँग पैसा हुनु पऱ्यो कि त हामी गभर्मेन्ट हुनु पऱ्यो हामीसँग पैसा छैन हामीसँग थोरै पैसा छ त्यो पैसा जम्मा गरेर तपाईँको चाहिँ त्यो इन्क्युबेसन सेन्टर बनाइरहेको त्यसो भए डाक्टर साहबले भनेको कुराबाट अब पब्लिक लिएर मैले सामान्यतया बुझ्दाखेरि चाहिँ यहाँ जति विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले यो तालिम लिएर गइसकेपछि चाहिँ एउटा त उहाँहरूसँग पढाइएको अतिरिक्त यो ज्ञान पनि हुने हुन्छ चाहे त्यो म्यानेजमेन्टमा जानुहुन्छ भने म्यानेजेरियल स्किलको कुरा हुने हो फ्याकल्टी उहाँ एकाडेमिक लाइनमा लाग्नुहुन्छ भनेदेखि त्यो अतिरिक्त उहाँहरूलाई कसरी हाउ टु डेलिभर इन इफेक्टिभ वे भन्ने एउटा क्लासरुमको सबै कुरा उहाँहरूलाई अनुभव हुने एक्ज्याक्टली त्यो चाहिँ अन्य प्रडक्टभन्दा हाम्रो प्रडक्ट चाहिँ डिस्टिङ्विस त्यस कारणले हुन्छ भन्ने कुरा हो फरक हुन्छ ओके यो सुरु भइसक्यो कि गर्ने क्रममा गर्ने स्याम्पलिङ जस्तो एक दुई दिनको त भयो तर हजुरको चाहिँ अब यो 7 दिनको कम्तीमा हुन्छ निड हुन्छ त्यसको लेभल हुन्छ अहिले हामी चलाउन खोजेको सबै लेभल उहाँ त्यसको लेभल 2 हुन्छ लेभल 3 हुन्छ लेभल 4 हुन्छ लेभल 5 गएर अहिलेसम्म हामीले पनि हो किनकि हामीले त्यो देखेर आएको छौँ भनौँ न हामीले पनि त्यो ट्रेनिङ लिएर आएको छौँ त्यो बाबा हामीले धेरै आइडिया छ तर त्यति आइडियाले बुझ्दैन किनकि त्यो कोर्स एसियामा कसरी चलाएर हेर्नुपर्छ अब हामीले त्यत्रो कुरा गऱ्यौँ हार्वर्ड युनिभर्सिटी कसरी चलाएको छ प्रिन्सटनले कसरी चलाएको छ अक्सफोर्डले कसरी चलाएको छ त्यो सबको कोर्स ल्याएको छ अनि त्यो मात्रै होइन हाम्रो एकदम एसियामा कसरी चलाएको छ बेस्ट भनेको चाइना र इन्डियाको इक्जाम्पल हेर्नुपर्छ इन्डियामा आइएमआई भन्ने कलेजहरू आई होइन आइआइएम भन्ने म्यानेज इन्डियन इन्स्टिट्युट अफ म्यानेजमेन्ट अनि त्यसै गरी बिमटेक होइन धेरै राम्रो अनि त्यहाँ अर्को पनि छ एउटा इन्स्टिट्युट धेरै राम्रो त्यहाँ उहाँहरूले
अब केही समय अगाडि भिजिट पनि हामीले देखाएको थियौँ. संस्थागत केही चाहियो पनि हाम्रो के छ भने हामीले बिरला सन्ट टायर गरेछौँ. अनि त्यसपछि गएर आइएमआई भनेको इन्टरनेसनल म्यानेजमेन्ट इन्स्टिच्युट भन्ने त्यहीँको फ्याकल्टी आउँछन् पढाउनुलाई. हामी पनि पढाउँछौँ, हामी नपढाउने होइन. 50% जति हामी पढाउँछौँ, 50% विदेशी पनि ल्याउँछौँ भनेर आउँछन्. किनकि सुरु सुरुका दिनमा कसरी चाहिँ तपाईँको चाहिँ प्र्याक्टिकल्ली एकदम इफेक्टिभ तरिकाले पढाउने भन्ने हामीलाई पनि नलेज छैन कि. र धेरै कुरा हजुरमा गर्ने होइन, विदेशीले के गरिरहेको छ त, विदेशमा के भइरहेको छ त्यो जान्न जरुरी छ. त्यही भएर हामी अस्ति गयौँ ट्रेनिङमा भाग लियौँ, उनीहरूको कोर्स ल्यायौँ, निड एसेसमेन्ट गर्छौँ. त्यो कोर्स इन्डियामा त चाहिएको छ, नेपालमा साँच्चै चाहिएको छ त भनेर हेर्छ भने चाहिएको छ हामी भने के गर्छौँ, हामी त्यो कोर्सलाई जस्ताको जस्तै इम्प्लिमेन्ट गर्छौँ. चाहिएको छैन भने निड एसेस गर्छौँ, त्यसलाई फेर्छौँ फेरि. नेपाली सन्दर्भमा कुन चाहिँ म्याच हुन्छ त्यही अनुसार चाहिँ हामीले कोर्स बनाएर हामी सबैलाई पस गर्छौँ. यो हाम्रो विद्यार्थीले मात्रै दिने होइन, सबैलाई ओपन हो. ओके, सबैलाई ओपन हो. अब धेरै अहिले भनौँ न 3-4 महिनाको लागि विद्यार्थी जम्मै एमपिपीमा होइन, एमपिपी चलाउने एक 2 महिना अरू लाग्छ हामीले. बिना तयारी हामी चलाउँदैनौँ. ओके, किनकि ग्लोबल कलेजले अहिलेसम्म चलाएको कुनै पनि नराम्रो तरिकाले चलाएको छैन, कुनै पनि फेल खाने तरिकाले चलाएको छैन. जहाँ हामीले चलायौँ एकदम होमवर्क गरेर हुन्छ कि हुँदैन होइन, कस्तो हुन्छ, अब यो संस्था यतिसम्म कुनै प्रोग्राम बिग्रियो भने बेइज्जत हुन्छ भन्ने पनि लाग्छ. त्यस कारण हामी अनेक एउटा भनौँ न नेपालको नमुना एजुकेसन हुनुपर्छ भन्ने. अब हावाजाने कोर्स चलाउनु हुँदैन, मेरो पर्सनल कुरा हो र मेरो टिमको कुरा बोल्दैछु. खास गरी डक्टर खगेन्द्र ओझा जो हाम्रो सिइओ हुनुहुन्छ, चिफ एक्जिक्युटिभ अफिसर हाम्रो ग्लोबल ग्रुपकै, अनि जस्तो प्रोफेसर प्रेमराज पन्त सर, पुष्कर सर, अब राधेश्याम प्रधान सर, उहाँ होइन त्यत्रो युनिभर्सिटीको हेडिङ गर्नुभएको छ. अनि अब अरू पनि हामी सबै विदेशमै पढेर आएको डक्टर करम ठगुना, डक्टर नरबहादुर विष्ट, डक्टर खगेन्द्र ओझा, हामी सबै बाहिर पढेर के अरू आउँदै हुन्छ पढेर हामीले के गरेका छौँ भने सबै पढेर एकचोटि विदेश पनि जानुपर्छ. 3-4 वर्षको एजुकेसन बाहिर लिएर आयो भनेदेखि नेपालमा केही बाहिर पनि कम्पेयर हुन्छ कि, नेपाल कसरी चलाएको छ, विदेशी कसरी चलाएको छ, आइडिया कुन कुन सेयरिङ गर्न सकिन्छ भन्ने आइडिया हुन्छ. त्यो अनुसार हामीले गरेमा त्यो अनुसार गर्दाखेरि त्यो हामीले भनौँ न पोजिटिभ नै अहिलेसम्म हामीले राम्रो गरेको छौँ भन्छु है. म चाहिँ सेटिस्फाई छु. अनि अब हाम्रो प्रोफेसर्सहरू मेन कुरा त उहाँहरूले गरिदिने हो, हामीले त इन्भाइरोमेन्ट क्रिएट गरिदिने हो, कुनै कोर्स डेभलप गर भने डेभलप गरिदिने हो. हामीलाई नै आइडिया छ, उहाँहरूले सोध्नुहुन्छ कुरै कोर्स यो तिमीले चेन्ज गर भन्नुहुन्छ, हामी गर्छौँ. नजानेको सोध्छौँ फेरि सर यो त भयो अब कसरी गरेर अगाडि जाने भन्दाखेरि हामीले एकदम पुराना नयाँ र अझ जुनियर मैले त मेरो अब भनौँ न 40+ भइयो. अब भनेको बिस्तारै हाम्रा विद्यार्थी म को वर्कर डेभलप गर्दैछु यहाँ. ओके, अनि त्यो गर्दै जाने हो, त्यो गर्दै जाँदाखेरि राम्रै हुन्छ, हामीले केही गर्न सकिन्छ, परिवर्तन ल्याउन सकिन्छ भन्ने लाग्छ. किन लाग्छ भने इन्डिया र चाइनाले कसरी विकास गरे मैले नजिकबाट हेरेको छु, किनकि मेरो पिएचडीको देशमा इन्डिया चाइना यी 7-6 कन्ट्रीसँगै थिएँ. अनि यी धेरै प्यारामिटरहरू हेर्दाखेरि मलाई थाहा छ उनीहरूको सोसियो इकोनोमिक स्ट्याटस. तर देश विकास त गरे त, इन्डिया पनि गऱ्यो, अब चाइनाले पनि गऱ्यो, हामीले किन नगर्ने यहाँ. हामी त बिचमा छौँ, जहाँ दुई ढुङ्गाको तर के भन्ने पृथ्वीनारायण शाहले भन्नुभएको थियो, हामी त दुई उस बिचको उर्वरा भूमि भन्छौँ. मलाई स्यान्डविच होइन यो, यो तपाईँको चाहिँ बुस्टिङ तपाईँको चाहिँ क्याप्सुल हुन्छ. ओके डाक्टर, यहाँको धेरै इफेक्टिभ कुराहरू पनि आयो. मलाई लाग्छ सम्बन्धित जो दर्शकहरू र शिक्षामा लाग्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि एउटा पाठ पनि बन्न सकोस् हामीले अपेक्षा गर्छौँ. देशले अहिले चाहेको शिक्षा कस्तो हुनुपर्छ, कसरी जानुपर्छ भन्ने विषयमा यहाँको भनाइ आयो. जाँदा जाँदै केही छ दर्शकहरूलाई भन्नुपर्ने? होइन, मैले भन्नुपर्ने त धेरै छ, तपाईँ सियरीमा लिनुहोस् कि. अब मैले अब भन्न लागेको कति भन्छु भने कुरा चाहिँ मैले 1% भन्न पाएँ. तपाईँको प्रोग्राम छोटो छ, तर यस्तो कुनै चाहिँ ग्रुपमा टकहरू भयो भनेदेखि अब शिक्षाविदहरू भयो भने यो कुरा एक्सप्लोर गर्नु मलाई राख्नुहोस्. यदि म युजफुल कुरा गर्छु यहाँ होइन, किनकि मैले त अलिकति भनौँ न मैले अलिक भोगेर आएको छु कि विदेशको एजुकेसनको अलिक बढी फ्लेभर हो नि त. तपाईँ त्यत्रो घुम्नुभएको छ, म राम्रो फ्लेभर त तपाईँलाई हुन्छ. तर मलाई पनि के छ भने अब मलाई पनि थाहा छ कि त्यत्रो त्यत्रो युनिभर्सिटीमा गएर होइन गोष्ठीहरूमा पार्टिसिपेट गरेर अवार्डहरू त आइसक्यो भने मलाई पनि थाहा छ अलिअलि. अब डाक्टर साहब, हामी बाँकी रहेको सिरिजमा फेरि यहाँको अर्को कुराकानी अर्को विषयमा लिएर फेरि यहाँसँग हामी समय माग्छौँ र कुरा गर्छौँ त्यो विषयमा. हुन्छ सर, हुन्छ. अब तपाईँले यत्रो तपाईँको अमूल्य समय निकालेर आएर होइन तपाईँले इन्टरभ्यू लिने प्रयास गर्नुभयो, धेरै धेरै धन्यवाद. सबजना मिडिया सबजना मिडियालाई तपाईँले धेरै गर्नुभएको छ शिक्षामा गर्नु खोजेको जुन चाहिँ
पर्छ एकदम सराहनीय छ राज्यले पनि हेरोस् यसलाई हस् थ्याङ्क यू डाक्टर साहब यहाँको अमूल्य समय विचारको लागि थ्याङ्क यू सो मच दशमिन आजको कार्यक्रममा हामीले खास गरी सिक्मूलक शिक्षाको कुराकानी र यो कुराकानी हामीले एउटा अत्यन्तै फर्मल हिसाबले गएनौँ कुराकानीकै शैलीमा अनौपचारिक हिसाबले कुराकानी गऱ्यौँ र उहाँले आफ्नो विचारहरू दिनुभयो र आगामी सिरिजहरूमा हामी अन्य विभिन्न विषयमा डाक्टर जिटी दाहाल आजको अतिथिसँगको कुराकानी लिएर पुनः यहाँहरूसँग उपस्थित हुन्छौँ आजको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो हामीलाई फिडब्याक्स दिनुहोस् अर्को एपिसोडमा पुनः यहाँहरूसँग भेट हुनेछ तबसम्मको लागि सम्पूर्ण युनिटसहित मलाई समेत आजको यो कुराकानीबाट बिदा दिनुहोस् नमस्कार